इन रुटको मौसम सफा नभए उडान अनुमति नदिने प्राधिकरणको निर्णय। तारा एयरको उडानमा पूर्व सूचना कार्यान्वयन नगरिएको विज्ञको दाबी। अबदेखि वायु सेवा कम्पनीहरूले इन रुटमा मौसम सफा भएपछि मात्र उडान अनुमति पाउने भएका छन्। यसअघि नेपाल नागरिक उड्डयन प्राधिकरणले विमान उडाउने स्थल र पुग्ने गन्तव्यको मौसमका आधारमा उडान अनुमति दिँदै आएको थियो। यो व्यवस्था भिजुअल फ्लाइट रुल्स VFR प्रणालीमा आधारित रुटमा लागू हुने बताइएको छ। VFR प्रणाली भनेको स्थान आँखाले हेर्दै उडान गर्नुपर्ने प्रणाली हो। IFR प्रणाली अनुसारको उडानमा भने यो प्रणाली लागू हुँदैन। IFR प्रणाली भनेको इन्स्ट्रुमेन्ट फ्लाइट रुल्स मेसिनमा आधारित उडान प्रणाली हो। यसमा जहाज कुन ठाउँमा पुग्यो भनेर मेसिनबाटै देखिन्छ। जल तथा मौसम पूर्वानुमान महाशाखाको रिपोर्टका आधारमा इन रुटको मौसम हेरेर उडान अनुमति दिने बताइएको छ। उडान सुरक्षालाई ध्यानमा राख्दै यस्तो नियम लागू गर्ने निर्णय गरिएको प्राधिकरणले जनाएको छ। मुस्ताङको थासाङ गाउँपालिका 2 सानु सरेमा आइतबार भएको तारा एयरको ट्विनटर जहाज दुर्घटनापछि प्राधिकरणले यस्तो निर्णय गरेको हो। प्राधिकरणका प्रदीप अधिकारीले सोमबार भएको संसदको राष्ट्रिय समितिमा खराब मौसमका कारण जहाज दुर्घटना भएको प्रारम्भिक अध्ययन प्राप्त भएको जानकारी गराएका थिए। महानिर्देशक अधिकारीले खराब मौसमका कारण दायाँ मोड्नुपर्ने जहाज बायाँ मोडिएको र गएर भित्तामा ठोकिएको प्रारम्भिक अध्ययनले देखाएको बताएका हुन्। घटनाको थप अनुसन्धानका लागि जाँचबुझ आयोग गठन भइसकेको छ। जहाजको ब्ल्याक बक्स पनि फेला परेको छ। जहाज दुर्घटनामा ज्यान गुमाएका 22 जनाको शव समेत भेटिएको छ। आगामी आर्थिक वर्षमा सरकारको आर्थिक वृद्धि लक्ष्य हासिल नहुने प्रतिपक्ष एमालेको जिकिर। बजेट सकारात्मक आएको सत्ता पक्षको भनाई। नेकपा एमालेका उपमहासचिव तथा पूर्व अर्थमन्त्री विष्णु पौडेलले आगामी आर्थिक वर्षमा गरिने भनिएको 8% आर्थिक वृद्धि दर पूरा हुन नसक्ने बताएका छन्। प्रतिनिधि सभाको मंगलबार बसेको बैठकमा आर्थिक वर्ष 2079-80 को राजस्व र व्ययको आर्थिक अनुमानमाथि सामान्य छलफलमा सहभागी हुँदै उनले जनतालाई झुक्क्याउने गरी पूरा हुन नसक्ने 8% आर्थिक वृद्धि दरको लक्ष्य सरकारले लिएको आरोप लगाए। स्रोत साधनको प्रयोगबाट आर्थिक वृद्धि हुने भन्दै उनले पुँजी लगानी नै अपुग रहेको बताए। सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटले देशमा रहेको आर्थिक संकट अन्त्य गर्नुभन्दा पनि थप जटिलता थप्ने खालको रहेको उनको टिप्पणी छ। बजेटमा देशलाई कृषिमा आत्मनिर्भर बनाउने राष्ट्रिय संकल्प त्यागेको भन्दै उनले यो बजेट सुक्खा जमिनमा घस्न खोजेको चिप्ले किरा जस्तो भएको बताए। यो बजेट आगामी 5 महिनाका लागि दैनिक प्रशासनिक खर्च, चालु आयोजनाको निरन्तरता र प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा आवश्यक पर्ने खर्चका लागि स्रोत व्यवस्थापन र विनियोजनमा केन्द्रित हुनुपर्दथ्यो। सङ्कटपूर्ण बन्दै गएको अर्थतन्त्रलाई ठिक बाटोमा फर्काउन तत्काल चाल्नुपर्ने कदममा केन्द्रित हुनुपर्दथ्यो। तर विडम्बना अर्थतन्त्रका चुनौतीहरूलाई व्यवस्था गरिएको छ र सस्तो लोकप्रियताका लागि अनुकूल ठानिएका र बिना तयारीका दीर्घकालीन प्रकृतिका योजना र कार्यक्रमहरूको चाङ लगाइएको छ। सारतः यो बजेट नभएर सत्तारूढ गठबन्धनको चुनावी घोषणापत्र जस्तो, चुनावी प्रचार जस्तो छ। सभामुख महोदय, यो मतदातालाई भ्रम पारेर भोट बटुल्ने उद्देश्यले आएको छ। राज्य शक्ति र राज्यको स्रोतलाई दल विशेष वा दलहरूको गठबन्धनको हितमा दुरुपयोग गर्न पाइँदैन। सभामुख महोदय, बजेटले तीव्र गतिमा अत्याधुनिक विकास गरेर समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न नसक्ने दावी गर्दै पूर्व अर्थमन्त्री समेत रहेका पौडेलले सरकार राष्ट्रिय संकल्पबाट भागेको आरोप लगाए। बजेटमा समग्रमा वित्तीय क्षमता भन्दा खर्च बढीको प्रस्ताव गरिएको भन्दै उनले प्रस्ताव गरिएको बमोजिम स्रोत जुट्ने आधार नरहेको दावी गरे। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले कमिसन नआउने भएर नै शिक्षा र स्वास्थ्य क्षेत्रको बजेट कटौती गरिएको हो भनी अर्थमन्त्री जनार्दन शर्मालाई प्रश्न गरेका छन्। सचिव भट्टराईले सरकारले गत वर्षको भन्दा पनि शिक्षा र स्वास्थ्य क्षेत्रमा बजेट कटौती गरेको उल्लेख गर्दै कमिसन नआउने भएर नै त्यसो गरिएको हो भनी गम्भीर आशंका व्यक्त गरेका हुन्। मंगलबार प्रतिनिधि सभा बैठकमा सरकारको आगामी आर्थिक वर्षको बजेटमाथिको छलफलमा भाग लिँदै उनले अर्थमन्त्री शर्माले अघिल्लो वर्षको बजेट बारे इन्टरभ्यू दिँदा अर्थमन्त्रीले कमिसन नआउने भएर शिक्षा र स्वास्थ्य क्षेत्रको बजेट कम ल्याउने गरेको भिडियो टिकटकमा भाइरल भएको भन्दै आफूले पनि त्यसै गरेको हुनुपर्ने जिकिर गरे। पूर्व मन्त्री समेत रहेका भट्टराईले बजेट गन्तव्यहीन भएको उल्लेख गर्दै त्यसले मुलुकको कुनै पनि खालको हित गर्न नसक्ने दावी गरे। उनले सरकारले ल्याएको बजेटले मुलुकको आर्थिक सामाजिक रूपान्तरणका लागि उत्पादक शक्तिहरूको विकास र उत्पादनका साधनहरूको अधिकतम उपयोग गर्ने कुरालाई चासो नदिएको उल्लेख
उल्लेख गरे। अहिले टिकटकमा माननीय अर्थमन्त्रीज्यूको एउटा भिडियो आइरहेको छ, सायद उहाँले पनि हेर्नुभयो होला। त्यति बेला उहाँ प्रतिनिधि सभाको सदस्यको रूपमा एउटा इन्टरभ्यू दिइरहनु भएको थियो। मैले त्यो टिकटक हिजो मात्रै हेरेका थिएँ। त्यहाँ शिक्षाको बजेट किन बढाइएन, स्वास्थ्यको बजेट किन बढाइएन भन्ने सन्दर्भमा उहाँले उत्तर दिनुभएको छ। शिक्षाको बजेट त 20% हुनु पर्थ्यो, स्वास्थ्यको बजेट 20% हुनु पर्थ्यो भन्दै उहाँले के भन्नुभएको छ भने त्यहाँ किन बजेट बढाउँदैनन् अर्थमन्त्रीहरू भने त्यहाँबाट कमिसन आउँदैन, उहाँले त्यो भन्नुभएको छ। आज उहाँ स्वयं अर्थमन्त्रीको रूपमा यहाँ बजेट प्रस्तुत गर्नुभएको छ। शिक्षामा उहाँले कुनै उल्लेख्य बजेट वृद्धि गर्नुभएको छैन। 20% को त खुरै छोडौँ, 10% को हाराहारी पनि पुगेको छैन। स्वास्थ्यको स्थिति हेर्ने हो भने गएको वर्षमा भन्दा बजेट घटाइएको छ। सचिव भट्टराईले बजेट चौबाटोमा उभिएकाले यसले गन्तव्य पक्रेर अगाडि बढ्ने अवस्था नरहेको पटक पटक दोहोर्याए। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका सांसद अनिल कुमार झाले बजेट वितरणमुखी भएको बताए। आगामी सङ्घ र प्रदेशको निर्वाचनका लागि कार्यकर्ता केन्द्रित गरेर बजेट ल्याइएको उनको भनाइ छ। यो बजेट समग्रमा वितरणमुखी बजेट हो भन्ने कुरा मलाई लागेको छ। यो बजेट 6 महिना पछाडि हुने निर्वाचनमा कसरी आफूलाई र आफ्नो कार्यकर्ताहरूलाई इङ्गेज गर्न सकिन्छ, 2-4 लाख कार्यकर्तालाई कसरी यसबाट केही चिज वितरण गर्न सकिन्छ भन्ने प्रकारले बनाइएको बजेट मैले बुझेको छु। यो बजेटमा अहिले हामी जेठ महिनाको तेस्रो सातामा यहाँ संसदमा छलफल गर्दैछौँ बजेटको बारेमा। मनसुन आउनै लागेको छ। नेपाल नदी नै नदीले भरिएको देश। नदी नियन्त्रणको बारेमा, तटबन्ध मर्मतको बारेमा, बाँध र स्फरहरू जुन क्षतिग्रस्त भए त्यसलाई पुनर्निर्माण गर्ने बारेमा न त अहिले त्यो काम चालु आर्थिक वर्षमा भइरहेको छ, न त अब भविष्यमा त्यसलाई मजबुतीका साथ बनाइन्छ भन्ने यो बजेटले प्रत्याभूति अनुभूति दिन सकेको छ। जनता समाजवादी पार्टी नेपालकी सांसद रेणुका गुरुङले सरकारको आगामी आर्थिक वर्षको बजेटलाई चुनावी बजेट भन्नु सान्दर्भिक नहुने बताइन्। सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2079-80 को बजेटलाई पपुलिस्ट तथा चुनावी बजेट भन्नु सान्दर्भिक नहुने उनको भनाइ छ। यो बजेटले नेपालको ग्रासरुटका जनताको जीवन स्तरमा, आर्थिक तथा सामाजिक स्तरमा अभिवृद्धि गर्न, स्वदेशमा औद्योगिक उत्पादन बढाउन, आयात घटाउन, निर्यात वृद्धि गर्न र पूर्वाधारमा लगानी बढाउन यो बजेटले महत्त्वपूर्ण भूमिका खेल्ने मैले विश्वास लिएको छु। बजेट मार्फत किसानलाई योगदानमा आधारित पेन्सन योजना ल्याउनु, मृगौला प्रत्यारोपण गरेका तथा डायलिसिस गरिरहेका सबै प्रकारका क्यान्सर रोग निदान भएका र मेरुदण्ड पक्षघात बिरामीलाई औषधि उपचार खर्च बापत मासिक 5,000 प्रदान गर्न, भूमिहीन तथा सुकुम्बासी जनतालाई जग्गा तथा आवास निर्माणमा सहयोग पुर्याउने, ज्येष्ठ नागरिकहरूलाई दिइने सामाजिक सुरक्षा भत्ताको दायरा फराकिलो बनाउने र समय अनुकूल राष्ट्रिय सेवा कर्मचारीहरूको तलबमानमा वृद्धि गर्ने सरकारको नीतिलाई पपुलिस्ट तथा चुनावी बजेट भन्न त्यति सान्दर्भिक नहुने बेहोरा अनुरोध गर्न चाहन्छु। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसद कृष्ण प्रसाद दाहालले जोखिमको डिलमा पुगेको अर्थतन्त्रलाई जोगाउने कुनै ठोस कार्यक्रम बिना नै सरकारले आगामी आर्थिक वर्षको बजेट ल्याएको भन्दै असन्तुष्टि व्यक्त गरे। जम्मा 33% हामीले खर्च गरेका छौँ, पुँजीगत खर्च, र कुरा एकदम ठुल्ठुलो गर्नुभएको छ। अहिले हामीले 17 खरबको बजेट ल्याएका छौँ। यो बजेटले यो हाम्रा अर्थतन्त्रमा देखिएका चुनौतीहरूलाई चाहिँ अनदेखा गरेको छ। जोखिमको डिलमै पुगेको छ अर्थतन्त्र। बाह्य सन्तुलन कायम गर्ने कुनै ठोस कदम ल्याएन। चालु खाता घाटा, व्यापार घाटा, शोधनान्तर घाटा, घट्दो विदेशी मुद्रा सञ्चितलाई सम्बोधन गर्ने कुनै ठोस कार्यक्रम छैन। अब हामी अहिले 6 महिना मात्रै धान्न सक्ने वैदेशिक मुद्रा सञ्चितको अवस्थामा छौँ। सङ्कटग्रस्त स्थितितर्फ चाहिँ गएको छ। त्यसलाई कसरी हल गर्ने भन्नेतर्फ चाहिँ यो बजेट केन्द्रित छैन। सांसद दाहालले कर्जा प्रभावले उत्पादकत्व नबढाएको उल्लेख गर्दै त्यसको प्रयोगबारे अनुसन्धान गर्ने कार्यक्रम समेत बजेटमा समावेश नगरिएको बताए।
नेपाली कांग्रेसका सांसद डाक्टर मिनेन्द्र रिजालले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेट समय अनुकूल रहेको बताएका छन्। प्रतिनिधि सभाको मंगलबार बसेको बैठकमा आर्थिक वर्ष 2079-80 को राजस्व र व्ययको आर्थिक अनुमानमाथि सामान्य छलफलमा सहभागी हुँदै उनले बजेटमा समेटिएका कार्यक्रम र रकम विनियोजन प्रति समर्थन जनाएका हुन्। आफूभन्दा अगाडि बोलेका एमाले नेता तथा पूर्व अर्थमन्त्री विष्णु पौडेललाई जवाफ दिँदै रिजालले संसद छलेर एमाले यसअघि ल्याएको बजेट एकपटक हेर्न सुझाव दिए। सामाजिक सुरक्षा भत्ता 5000 नपुर्याएकोमा पौडेलको असन्तुष्टिप्रति रिजालले एमालेको घोषणा पत्रको कार्यक्रम यो सरकारले किन लागू गर्ने भन्दै प्रश्न गरे। मलाई पनि बजेटको मूल दिशा ठिक छ। बजेट यो अवस्थामा योभन्दा पृथक ढङ्गको आउन सक्ने थिएन। जस्तो आउनुपर्ने थियो त्यही आछ। त्यसैले मैले अर्थमन्त्रीलाई मूलतः धन्यवाद दिनुपर्दछ कि ठिक प्राथमिकताहरू समातेर अर्थमन्त्रीले ल्याउनुपर्ने खालको बजेट ल्याउनु भएको छ। तथापि मलाई पनि केही विषयमा टिप्पणी गर्ने मन थियो, तर मभन्दा अगाडिका वक्ता मान्यले बोल्या सुनेपछि मलाई त्यसको कुनै आवश्यकता बाँकी रहेन जस्तो लाग्छ। खालि यति मात्रै भन्ने मनमा आयो। एउटा विचार चाहिँ, एउटा तरङ्ग चाहिँ मेरो मनमा उठिरह्यो। पोहोर साल उहाँले बजेटको विवरण संसद होइन संसद बाहिर प्रस्तुत गर्दा आज बोलेकै कुरा सम्झिएर प्रस्तुत गरे भए त कति राम्रो हुने थियो। उहाँले त्यसबेला अर्थतन्त्र 6.5% वृद्धि हुनेछ भन्नु। कोभिडले थल्लिया थियो मुलुक, खोप लगाउन सुरु पनि गरेका थिएनौँ। 6.5 भन्नुभयो, आज 8 भन्दाखेरि उहाँलाई अचम्मै जस्तो लाग्यो। भूमिका फेरिएसँगै विचार फेर्ने प्रवृत्ति नेताहरूले त्याग्नुपर्ने बताउँदै उनले अघिल्लो वर्ष एमाले सरकारले ल्याएको बजेट पनि चुनाव लक्षित नै रहेको स्मरण गराए। उनले बजेटको मूल दिशा ठिक भएको बताए। उद्योग क्षेत्रका लागि निजी सरकारी साझेदारी नीति ल्याइएको बताए। पूर्वाधार निर्माणका लागि हावादारी सपना भन्दा ठिक बाटो लिने खालको भएको उनको भनाइ छ। नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले आगामी आर्थिक वर्षको बजेटमा कृषि क्षेत्रमा 32%ले वृद्धि हुनु क्रान्तिकारी छलाङ भएको बताएका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकमा आर्थिक वर्ष 2079-80 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि छलफलमा भाग लिँदै सांसद पुनले आगामी आर्थिक वर्षको बजेटमा कृषि क्षेत्रले संरचनागत परिवर्तनको दिशा पक्रेको बताए। उनले कृषि क्षेत्रमा 32%ले बजेट वृद्धि हुनु क्रान्तिकारी छलाङ भएको बताए। सांसद पुनले कृषिको आधुनिकीकरण वैज्ञानिकीकरण गर्दै उत्पादन वृद्धिको कुरा बजेटमा समेटिएको उल्लेख गरे। वर्षैभरि काम गर्ने तर खान पनि नपुग्ने अवस्थालाई अन्त्य गर्नको लागि कृषि क्षेत्रको आधुनिकीकरणको कार्यक्रम यहाँ आएको छ। कृषि क्षेत्रलाई वैज्ञानिकीकरण गर्ने कुरा आएको छ। कृषि क्षेत्रको उत्पादन वृद्धि गर्ने कुरा आएको छ। कृषि क्षेत्रको उत्पादकत्व वृद्धि गर्ने र व्यवसायीकरण गर्दै त्यसको जिम्मा, त्यसको चाहिँ नेतृत्व दिशानिर्देश गर्ने जिम्मा सङ्घ प्रदेश र स्थानीय तहले जिम्मा लिने कुरो गरेको छ र त्यो आफैमा एउटा नयाँ विषय आएको छ र संरचनागत परिवर्तनको दिशा पकडेको छ। यसले कृषिमा 32% को अहिलेको बजेटको वृद्धि भएको छ। यो आफैमा एउटा क्रान्तिकारी छलाङ नै हो। यस अर्थमा अर्थमन्त्रीज्यू र सरकारलाई विशेष धन्यवाद दिन चाहन्छु। वैदेशिक ऋण र समग्र सार्वजनिक ऋण 9 खर्बदेखि 18 खर्ब पुगेछ 5 वर्षमा। त्यो अलिकति रिभ्यू गर्नुपर्छ होला। त्यो 5 वर्षभित्र कसको सरकार थियो? यसपटक 4.8%ले सार्वजनिक ऋण घटाइएको छ भन्दा यो सरकार अर्थमन्त्रीले यो सार्वजनिक ऋणलाई जथाभावी जहाँ पाए त्यहीँ लिने पक्षमा छैन र एउटा चाहिँ सिद्धान्तमा, एउटा आवश्यकतामा उत्पादन वृद्धि गर्ने क्षेत्रमा, पूर्वाधार निर्माण गर्ने क्षेत्रमा मात्रै ऋण लिने गरिन्छ। यो हाम्रो प्रतिबद्धता भन्ने सरकारको आएको छ। उनले कृषि क्षेत्रको उत्पादकत्व वृद्धि गर्ने र व्यवसायीकरण गर्दै त्यसको नेतृत्व गर्ने जिम्मा सङ्घ प्रदेश र स्थानीय तहलाई दिने कुरा नयाँ विषय भएको बताए। यसैबीच नेकपा एकीकृत समाजवादीका सांसद मेटमणि चौधरीले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेट सन्तोषजनक रहेको टिप्पणी गरेका छन्। सांसद चौधरीले बजेटले नेपाली समाजको सबै क्षेत्रलाई समेटेर ल्याएकोले यो धेरै महत्त्वपूर्ण रहेको दावी गरे। मंगलबार प्रतिनिधि सभा बैठकमा सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटमाथिको छलफलमा भाग लिँदै उनले बजेट सरकारको नीति तथा कार्यक्रम अनुसार नै आएको जिकिर गरे। एउटा मात्रै दृष्टिकोण या चिन्तन अथवा एउटा ओहीबाट मात्रै बगेको जस्तो यो बजेट छैन। समग्र नेपाली समाजको कम्पोजिसन, दृष्टिकोण, चिन्तन जे छ त्यो आधारमा यो बजेट आएको छ।
त्यसैले यो अप्ठ्यारो पोजिसनको बेला पनि यो खालको बजेट आउनु धेरै महत्त्वपूर्ण छ, धेरै सन्तोषजनक छ। म यसलाई यो रूपमा लिएको छु र माननीय अर्थमन्त्रीज्यूलाई धन्यवाद भन्न चाहन्छु। खास गरेर विनियोजन विधेयकको प्राथमिकता र सिद्धान्त, नेपाल सरकारको नीति तथा कार्यक्रम र त्यस पछाडि बजेट आएको कारणले यो सिलसिलेवार अथवा जुन तरिकाको व्यवस्थित हुनुपर्थ्यो त्यो तरिकाले अगाडि बढेको छ। सांसद चौधरीले बजेटमा पूर्वाधार विकास र पुँजी निर्माण गरेर मुलुकलाई समृद्ध बनाउने कुरा पनि समावेश गरिएको बताए। वृद्ध भत्ताको उमेर हद घटाएकोमा राष्ट्रिय सभामा विपक्षी सांसदको आपत्ति, कार्यकर्तामुखी बजेट ल्याएको भन्दै अर्थमन्त्रीको आलोचना। सङ्घीय संसद अन्तर्गत राष्ट्रिय सभामा मङ्गलबारबाट सरकारले जेठ 15 गते प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2079-80 को बजेटमाथि छलफल सुरु भएको छ। बैठकमा सांसदहरूले आगामी आर्थिक वर्षको बजेटमाथि छलफल गरेका हुन्। आगामी आर्थिक वर्षको बजेटको पहिलो दिनको छलफलमा बोल्दै राष्ट्रिय सभा सदस्य रमेशचन्द्र रायमाझीले बजेटले कर्णाली प्रदेशलाई छोएर ल्याएको भन्दै बजेट सन्तोषजनक रहेको बताए। उनले विपक्षी दलहरूले बजेट राम्रो हुँदाहुँदै पनि विरोध गर्ने प्रक्रिया पूरा गरेको बताए। उनले विपक्षले नेपाली कांग्रेस बाहेक अन्य दलहरू परमादेशी दल भएको दावी गरे। राजनीतिक दल नसचिए जनताले राजनीतिक दललाई अस्वीकार गर्ने परिणाम देखिसकेको रायमाझीको तर्क छ। अब यो बजेट हरेक सरकारले हरेक पल्ट लिएर आउँछ र सरकारले ल्याएको बजेटलाई प्रतिपक्षमा हिजो हामी पनि हुँदाखेरि 1 रुपैयाँ घटाइयोस् भन्ने प्रक्रिया पुरा गर्नलाई हामी विरोधका सूचनाहरू पनि दर्ता गर्ने हाम्रो चलन छ। अब अहिले प्रतिपक्षहरूले पनि त्यही भूमिका निर्वाह गर्नुहुन्छ होला। अब यो बजेट हरेक सरकारको तर्फबाट आउँदै गर्दाखेरि हामीले सदनमा बोल्दै गर्दा हामीले के भनिरहेका हुन्छौँ भने कर्णालीको कुरा जोड्छौँ, कृषिका कुरा जोड्छौँ, सडकका कुरा जोड्छौँ, पर्यटनका कुराहरू जोड्छौँ। यी कुराहरूलाई समावेश गरेर ल्याएको बजेट जस्तो लाग्छ मलाई। त्यस्तै राष्ट्रिय सभा सदस्य खिमलाल भट्टराईले सरकारले देश विकासका लागि नभई घोषणाका लागि मात्र बजेट ल्याएको आरोप लगाएका छन्। उनले अहिलेको सरकार संघीयता विरोधी भएको समेत आरोप लगाए। उनले अहिलेको सरकारले चलाएको प्रदेश सरकारलाई हेर्दा संघीयताको विरुद्धमा माहौल खडा गरेको भान भएको उल्लेख गरे। सदस्य भट्टराईले सरकारले ल्याएको आर्थिक वर्षको बजेट चुनावलाई आफ्नो पक्षमा पार्ने चिन्ताले ल्याएको बताए। उनले झुटो सपना देखाएर अहिलेको आवश्यकता पूरा नहुने जिकिर गरे। जे स्रोत हामीले खोलेका छौँ त्यो स्रोतहरूलाई हेर्दाखेरि चाहिँ त्यो विश्वसनीय कुनै आधार देखिँदैन र यो यति दुःख चाहिँ यहाँले गरिसकेपछि मलाई के लाग्यो भने यसको नामै अर्को नाम राखेको भएदेखि चाहिँ धेरै यसले पूर्णता पाउँथ्यो। यो त्यो बरु अलि स्वाभाविक अर्थमन्त्रीज्यूको कुशलता हुन्थ्यो भन्ने लाग्छ। एउटा चाहिँ यसको शीर्षक खासमा नेपालको आर्थिक सङ्कट, बजेट र मेरा सपनाहरू भनेर शीर्षक राखिदिनु भएको भएदेखि चाहिँ यो एकदम राम्रो हुन्थ्यो। यो बजेट वक्तव्य भन्दा त्यो एउटा निबन्ध, यो कायदाको निबन्धको पुस्तिका चाहिँ यो बन्न सक्थ्यो भन्ने मलाई लाग्छ। र यो यी सपनाहरू चाहिँ देखाएर अहिलेको चाहिँ आवश्यकता पुरा हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। त्यस्तै राष्ट्रिय सभा सदस्य उर्मिला अर्यालले सरकारले ल्याएको बजेट कार्यान्वयनमा गर्न सङ्घ र प्रदेशपालिकाहरूको कार्यक्रम कार्यान्वयन समन्वय संयन्त्र बनाई तीनै तहको एउटै दिशा निर्देशमा सञ्चालन गर्नुपर्ने बताए। उनले पालिका स्तरमा नै दिगो विकास लक्ष्य 15औं योजना पालिका स्तरमा नै स्थानान्तरण गर्नुपर्ने धारणा राखे। उनले मुस्ताङ लगायतका हवाई क्षेत्रमा उडानलाई सुरक्षित बनाउन अनुगमन र नियमन गर्न आवश्यक रहेको बताए। विमानस्थल निजगढको अन्तर्राष्ट्रिय विमानस्थल अविलम्ब निर्माण कार्य सुरु गर्ने साथै अहिले चाहिने जुन दुर्घटना भयो यो हिसाबले हेर्दाखेरि यस क्षेत्रमा चाहिँ हवाई उडानलाई बढी सुरक्षित बनाउने हिसाबले चाहिँ अलि अनुगमन र नियमनलाई चाहिँ कडाइ गर्नुपर्ने सुझाव दिन चाहन्छु। स्वास्थ्य क्षेत्रमा PGIMER पोस्ट ग्रेजुएट इन्स्टिच्युट फर मेडिकल एजुकेसन एन्ड रिसर्चको स्थापना गर्ने। आजै मैले न्युज पढिराखेको थिएँ 2/3 चाहिँ डाक्टरहरू फेल हुनुभयो अरे पढेर आएको होइन। त्यो किसिमले फेल हुने गरी होइन। त्यसकारण करिब वर्षमा 43 अरब रुपियाँ बराबरको डलर विदेशमा शिक्षाको लागि जान्छ। तसर्थ शिक्षाको
गुणस्तर व्यवस्थित गर्दै नेपाललाई शिक्षा क्षेत्र, इन्जिनियरिङ, मेडिसिन, वाणिज्य, कृषि, वन, भेटनरी, स्वास्थ्यकर्मी, प्राविधिक शिक्षा, व्यवस्थापन आदिको शिक्षाको लागि उत्कृष्ट शैक्षिक हबको रूपमा विकास गर्ने। त्यस्तै राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाले वित्तीय हस्तान्तरणमा प्रदेश र स्थानीय तहलाई हेपिएको दावी गरे। उनले सरकारका तहहरू बीचको कार्य जिम्मेवारीको विश्लेषण गर्दा सबैभन्दा बढी कामको चाप प्रदेश र स्थानीय तहलाई भए पनि कार्य जिम्मेवारीका लागि आवश्यक पर्ने राजस्व अधिकार केन्द्रीकृत भएको बताए। उनले केन्द्रीकृत राजस्वलाई विकेन्द्रित गर्न संविधानमा नै वित्तीय हस्तान्तरणको अवस्था रहेको भए पनि प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरण संविधानको भावना अनुकूल नभएको गुनासो समेत गरे। सामाजिक मानवीय पूर्वाधार विकास लगायतमा कमजोर कर्णाली प्रदेश, सुदूरपश्चिम र मध्य प्रदेशमा विशेष अनुदान र कार्यक्रमका प्याकेज बनाइनु पर्नेमा सरकारले बजेटमा प्राथमिकतामा राख्न नसकेको उनको भनाइ छ। सरकारका तहहरू बीचको कार्य जिम्मेवारीको विश्लेषण गर्दा सबभन्दा बढी वर्कलोड स्थानीय र प्रदेशमा छ। कार्य जिम्मेवारी संवैधानिक रूपमा नै विकेन्द्रीकृत छ, तर कार्य जिम्मेवारीका लागि आवश्यक पर्ने राजस्व अधिकार केन्द्रीकृत छ। केन्द्रीकृत राजस्वलाई विकेन्द्रीकृत गर्न संविधानमा नै हामीले वित्तीय हस्तान्तरणको व्यवस्था गरेका छौँ, तर वित्तीय हस्तान्तरण संविधानको भावना अनुकूल छैन। वित्तीय हस्तान्तरणमा प्रदेश र स्थानीय तहलाई ठगिएको छ, हेपिएको छ। साबिक एकात्मक व्यवस्थामा स्थानीय निकायले निशर्त अनुदान प्राप्त गर्दथे। अहिले निशर्त अनुदानको रूपमा प्रदेश र स्थानीय तहले वित्तीय सम्मानीकरण अनुदान पाइरहेका छन्। यसका अतिरिक्त सशर्त, विशेष र सम्पूरक अनुदान पनि पाउने गरेका छन्। त्यस्तै राष्ट्रिय सभाका सदस्य डाक्टर विमला राई पौड्यालले बजेट कार्यान्वयनमा चुनौती रहेको बताइन्। उनले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटलाई कार्यान्वयन गर्नुपर्ने चुनावी प्रचारको संज्ञा दिन्। उनले 12 खर्ब 40 अर्ब राजस्व उठाउने कुरा हास्यास्पद रहेको बताइन्। 12 खर्ब 40 अर्ब राजस्व उठाउने भनेको छ, हाम्रो राजस्व आयातमा अडेको छ। एकातिर हामी आयात घटाउने भन्छौँ, अर्कोतिर रातारात राजस्वको स्रोत त परिवर्तन हुँदैन। राजस्व कहाँबाट आउँछ अनि कसरी हामीले खर्च धान्छौँ भन्ने कुरा थाहा छैन। आयातबाट उठ्ने थोरै राजस्व जुन छ त्यो उत्पादनमा लगाउनुको सट्टा वितरणमा लगाउने र बजेटको आकार बढाउने, यो खतरनाक छ। हाम्रो अर्थमन्त्रीले अहिले खतरनाक खेल खेल्नु भएको छ र यसको मूल्य श्रीलङ्काले अहिले चुकाइराखेको देखिराखेका छौँ हामी। फेरि नेपालले पनि चुकाउनु नपरोस्, यो चाहिँ हामी सबैले हेका राख्नुपर्छ। कुनै दलले जित्ला, कुनै दलले हार्ला, एउटाले ल्याएको राम्रो कार्यक्रम अर्कोले फाल्ला, अर्कोले ल्याएको कार्यक्रम अर्कोले फाल्ला, तर देश त हारे हारै हो नि। देश फेरि पनि हार्न खोजिरहेको जस्तो चाहिँ मैले महसुस गरेको छु। सदस्य पौडेलले सरकारले वृद्ध भत्ताको उमेर हद 2 वर्ष घटाएर 68 पुर्याएकोमा आपत्ति जनाइन्। मुलुक आर्थिक सङ्कटमा फसिरहेका बेला सरकारले यो निर्णयले देशलाई नै आर्थिक भार बढाउने उनको तर्क छ। सामाजिक सुरक्षामा उमेर घटाउने भनेर देशलाई थुप्रै दायित्व थपिरहेका छौँ। पेट्रोलियम पदार्थको मूल्य आकाशितो छ। यो सबै कुराले मूल्य वृद्धि अहिले 7.2 भन्नुभएको छ, डबल डिजिटमा पुग्छ, पुगि नै सकेको छ। हाम्रो यो फर्मल हिसाबले मात्रै नपुगेको हो, हामी आफै आफ्नो आफ्नो किचन हेरौँ न, मूल्य वृद्धि डबल डिजिटमा कहिले पुग्या हो भन्ने कुरा यहाँ ढाँटेर त केही हुनेवाला छैन। पुँजीगत खर्चको विषयमा मैले धेरै कुरा भनिनँ, धेरैजनाले यहाँ भनि नै सक्नुभएको छ। तर रमाइलो के छ भने एकदम रमाइलो सुन्दैखेरि रमाइलो लाग्ने, काठमाडौँबाट चितवन 1 घन्टामा पुग्ने, धरानबाट सगरमाथाको फेद 1 घन्टामा पुग्ने रमाइला कुराहरू आएका छन्, तर कार्यान्वयनको सुनिश्चितता छैन। कसले कार्यान्वयन गर्ने रहेछ र स्रोत कहाँबाट आउने रहेछ, यति ठुलो आयोजनाको भनेर हेरेको प्राइभेट सेक्टर भनिएको रहेछ। प्राइभेट सेक्टर 1 करोड लोन माग्न ब्याङ्कमा गइरहेको अवस्था छ र ब्याङ्कले दिन नसकेको अवस्था छ। सदस्य पौड्यालले राष्ट्रपति उत्थान कार्यक्रमले सुकेरी सेवामा राम्रो काम गरिरहे पनि सरकारले बजेट घटाएको भन्दै आपत्ति जनाइन्। सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटमाथि सांसदहरूले बोल्ने क्रम नसकिएकाले राष्ट्रिय सभाको बैठक बुधबार पनि बस्नेछ। लामो समय मौन बसेका नारायण काजीले एमसीसी बारे अर्थमन्त्रीसँग जवाफ मागे। अमेरिकाले एमसीसीको व्याख्यात्मक घोषणा बारे जवाफ नदिएको टिप्पणी। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले अमेरिकाले 12 बुँदे व्याख्यात्मक घोषणाको बारेमा हालसम्म एक शब्द पनि नबोलेको दावी गरेका छन्। मंगलबार राष्ट्रिय सभाको बैठकमा सरकारले जेठ 15 गते प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2079-80 को बजेट सम्बन्धी छलफलमा उनले लप्सीफेदी, रातमाटे, हेटोडा, दमौली, बुटवल, गोरखपुर 400 केबी को प्रसारण लाइन निर्माण गर्ने कार्य अगाडि बढाइने कुरा बजेटमा प्रस्तुत भएको तर एमसीसी योजना अन्तर्गत हो वा एमसीसी खारेज भएको
गरिएको हो अर्थमा बुझेर अर्थमन्त्रीले आफैले प्रस्ताव राखिएको हो भन्ने बारेमा सरकारसँग जवाफ मागेका हुन्। नेता श्रेष्ठले एमसीसी परियोजना अन्तर्गत 12 बुँदे कार्यान्वयन गर्ने कुरामा अमेरिकाले सहमति नजनाए त्यही दिन खारेज हुने उल्लेख गरिएको प्रति सरकारको ध्यानाकर्षण गराए। उनले प्रसारण लाइन निर्माण गर्ने कार्य अर्थमन्त्रीको व्यक्तिगत प्रस्ताव भएको खण्डमा सरकार र अर्थमन्त्री धन्यवादको पात्र रहेको बताए। उनले सरकारले यस बारेमा स्पष्ट पार्न आवश्यक रहेको पनि उल्लेख गरे। मेरो प्रश्न के छ भने यो लप्सीवेदी, रातमाटे, हेटौडा, रातमाटे, दमौली, बुटौल, गोरखपुर 400 केबीको प्रसारण लाइन निर्माण गर्ने कार्य अगाडि बढाइनेछ भनेको छ। यो चाहिँ पहिला भने जस्तै एमसीसीकै योजना हो कि अब त्यो छोडिदिएर आफैले बनाउने भनेर ल्याओ सरकारले, त्यो अलि प्रश्न भएन। होइन, अब संसदबाट एमसीसी परियोजना पारित गर्दा, अनुमोदन गर्दा 12 बुँदे व्याख्यात्मक घोषणा पारित गरिएको थियो र ठुल्ठुला नेताहरूले संसदमा भाषण पनि गरेका थियो। 12 बुँदे कार्यान्वयन गर्ने कुरामा अमेरिकाले सहमति जनाएन भने त्यही दिनमा यो खारेज हुन्छ भनेको थियो। अमेरिकाले अहिलेसम्म मेरो जानकारीमा आउँदासम्म 12 बुँदे व्याख्यात्मक घोषणा बारे एक शब्द पनि बोलेको छैन। त्यसकारणले यो एमसीसी चाहिँ खारेज भएको अर्थमा बुझेर अर्थमन्त्रीले यसरी आफैले गर्ने प्रस्ताव राख्नुभएको हो भने मेरो व्यक्तिगत तर्फबाट अर्थमन्त्रीलाई र सरकारलाई धन्यवादै छ। तर यो के हो, यो प्रश्न हुनु पर्यो। नेता श्रेष्ठले प्रस्तुत गरेको बजेटमा असन्तुष्टि समेत जनाएका छन्। उनले नेपालको विकासको निम्ति बढी महत्त्वको कुरा भ्रष्टाचारको प्रभावकारी नियन्त्रण र सुशासन भएको तर बजेटमा राम्रोसँग खुल्न नसकेको बताए। नेता श्रेष्ठले भ्रष्टाचारको प्रभावकारी नियन्त्रण गर्न नसके पुँजीगत खर्च कार्यान्वयन अगाडि बढ्न नसक्ने बताए। उनले बजेटमा सरकारले मितव्ययिता गुणात्मक ढङ्गको नीति लिन नसकेको आरोप लगाए। नेता श्रेष्ठले बजेटमा सरकारले शिक्षा र स्वास्थ्यको क्षेत्रलाई प्राथमिकतामा राख्न नसकेको आरोप समेत लगाए। 4-5 वटा कुरामा सरकारको बजेटले पनि अझै राम्रोसँग ध्यान दिन सकेन। पहिलो कुरा विकासको निम्ति, नेपालको विकासको निम्ति झनै बढी महत्त्वको कुरा के हो भने भ्रष्टाचारको प्रभावकारी नियन्त्रण र सुशासन। त्यो बारेमा बजेट वक्तव्य राम्रोसँग खुलेर कार्ययोजनासहित प्रस्तुत हुन सकेको छैन। भ्रष्टाचारको प्रभावकारी नियन्त्रण नगर्ने हो भने पुँजीगत खर्च कार्यान्वयन पनि अगाडि बढ्दैन र अरू समस्याहरू पनि मूलभूत रूपमा हल हुँदैनन्। त्यसकारणले यो बारेमा चाहिँ अझै ध्यान जानु जरुरी छ। दोस्रो, मितव्ययिताको सन्दर्भमा चर्चा गरिएको छ तर सार्वजनिक खर्च पुनरावलोकन आयोग 2075 को प्रतिवेदनलाई बिस्तारै क्रमशः कार्यान्वयन गर्दै जाने भनेको छ। सरकारले साहस गर्नु पर्थ्यो के यो सार्वजनिक खर्च पुनरावलोकन आयोगको प्रतिवेदन कार्यान्वयन गरेर मितव्ययिता पूर्ण ढङ्गले अगाडि बढाइन्छ, फजुल खर्च कटौती गरिनेछ भनेर केही नयाँ कारहरू नकिन्ने जस्ता केही कुराहरू गरेको छ र यसलाई क्रमशः कार्यान्वयन गर्दै लगिने भने यसरी पुग्दैन। नेता श्रेष्ठले सार्वजनिक सवारी साधनमा राज्यको दायित्व के हुन्छ भन्ने बारेमा सरकारले अहिले प्रश्न नबोलेको भन्दै सार्वजनिक सवारी साधनको मूल जिम्मेवारी र ठूला पारवाहनसँगको मूल जिम्मेवारी सरकारले लिनुपर्ने बताए। मेलम्ची खानेपानी आयोजनाको सुरुङको ढोका बन्द, अब मेलम्चीको पानी बर्खापछि मात्र आउने। मेलम्ची खानेपानीको मूल ढोका बन्द गरिएको छ। सिन्धुपाल्चोक स्थित मेलम्ची खानेपानी आयोजनाको मुहानमा वर्षा सुरु भएकाले टनेलभित्र बालुवा गेग्रान्ड सहित धमिलो पानी प्रवेश भएको भन्दै मंगलबार बिहान 8 बजेदेखि मूल ढोका बन्द गरिएको हो। बालुवा गेग्रान्ड सहितको धमिलो पानी टनेलभित्र प्रवेश गरेको भन्दै टनेलको सुरक्षार्थ मूल ढोका बन्द गरिएको मेलम्ची खानेपानी आयोजनाले जनाएको छ। मूल ढोका बन्द गरिएसँगै महाङ्काल चौर पानी भण्डारण पोखरीमा पानी आउन बन्द भएको छ। मंगलबारदेखि नै मेलम्ची खानेपानी वितरण समय तालिका समेत हेरफेर भएको छ। खानेपानी मन्त्रालयले मेलम्ची मुहान जलाधार क्षेत्रको भौगोलिक अध्ययन प्राप्त हुने प्रतिवेदनको आधारमा दिगो रूपमा मेलम्ची खानेपानी व्यवस्थापनका लागि प्रयास भइरहेको जनाएको छ। बन्द गरिएको सुरुङ मार्ग अब वर्षापछि मात्र खोलिनेछ। गत वर्षको 1 असारमा आएको बाढीका कारण मेलम्चीको मुहानमा क्षति पुगेको थियो। मर्मत सम्भार गरेर गत 11 वैशाखबाट पानी सुरुङ मार्गमा पठाइएको थियो। अस्थायी संरचना तयार पारेर पानी सुरुङमा पथान्तरण गरिएको थियो। नायिकामाथि अभद्र व्यवहार गरेको आरोपमा पक्राउ परेका भिक्षु धरौटीमा रिहा। घटनाबारे अनुसन्धान जारी रहेको प्रहरीको भनाई।
नायिका मेरिना मगरमाथि दुर्व्यवहार गरेको आरोपमा पक्राउ परेका भिक्षु फुर्बा लामा रिहा भएका छन्। कबड्डी 4 की नायिका मगरलाई दुर्व्यवहार गरेको आरोपमा पक्राउ परेका लामालाई काठमाडौँका प्रमुख जिल्ला अधिकारी गोविन्द रिजालले 3000 धरौटी लिएर रिहा गर्न आदेश दिएका हुन्। सिभिल मलमा कबड्डी 4 हेरेर निस्कने क्रममा आफूलाई भिक्षुले ब्याड टच गरेको आरोप मेरिनाले लगाएर झापट समेत हानेकी थिइन्। मेरिनाले आफूमाथि शारीरिक दुर्व्यवहार गरेको भन्दै महानगरीय प्रहरी वृत्त जनसेवामा उजुरी दिएपछि फुर्बालाई प्रहरीले पक्राउ गरेको थियो, तर निर्दोषलाई फसाएको भन्दै सामाजिक सञ्जालमा उनको आलोचना भएको थियो। विरोध चर्किएपछि कबड्डी 4 टिमले नायिका र बुद्धिस्ट सङ्घ संस्थासँग छलफल गराएको थियो। र नेपालले स्कटल्यान्डमा खेल्ने 1 दिवसीय सिरिजको खेल तालिका सार्वजनिक। नेपालले पहिलो खेलमा नामिबिया विरुद्ध खेल्ने। आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नेपालले स्कटल्यान्डमा खेल्ने त्रिकोणात्मक 1 दिवसीय सिरिजको खेल तालिका सार्वजनिक भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले नेपाल, स्कटल्यान्ड र नामिबिया बीच हुने सिरिजको खेल तालिका सार्वजनिक गरेको हो। सिरिज आगामी जुलाईमा हुनेछ। सार्वजनिक खेल तालिका अनुसार नेपालले पहिलो खेलमा नामिबिया विरुद्ध खेल्नेछ। नेपाल र नामिबिया बीचको खेल जुलाई 11 मा हुनेछ। यस्तै नेपालले दोस्रो खेल स्कटल्यान्ड विरुद्ध जुलाई 13 मा खेल्नेछ। नेपालले तेस्रो खेलमा नामिबिया विरुद्ध जुलाई 16 र अन्तिम खेलमा नेपालले स्कटल्यान्ड विरुद्ध जुलाई 17 मा खेल्ने तालिका रहेको छ। लिग 2 को अङ्क तालिकामा नेपाल 6औं स्थानमा रहेको छ। नेपालले अहिलेसम्म 12 खेल खेलेको छ, जसमा नेपालले 6 जित र 6 खेलमा हार बेहोरेको छ। लिग 2 अन्तर्गतकै सिरिजका लागि नेपाली टोली अहिले अमेरिका भ्रमणमा रहेको छ।